हेलो एवरीवन, मैं इंजीनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु हाम्रो युट्युब च्यानल आयोन ट्रान्सपोर्टेशन मा। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिच्दिनु होला, ताकि मैले आगामी दिनमा कुनै पनि भिडियो राखे भने तपाईहरुलाई नोटिफिकेसन जाने छ। हुन त मैले हरेक दिन नै भिडियो राखिरा हुन्छ, तपाईले चाहिँ नोटिफिकेसन पाउनुहुन्छ र त्यसलाई मिस गर्नुहुन्न। ओके, आजको टपिक भनेको परम्युटेसन एन्ड कम्बिनेसन हो। यसमा चाहिँ तपाईले यता लेफ्ट साइडमा डाउनतिर दुईटा क्वेशन देखिराख्नु भएको छ। यही दुईटा क्वेशनलाई मैले डिस्कस गर्ने छु, जुन चाहिँ क्वेशन अन रिक्वेस्ट छ। एकजना स्टुडेन्टले चाहिँ मलाई रिक्वेस्ट गर्नु भएको छ, यो चाहिँ इन्जिनियरिङ एन्ट्रान्सको लागि युजफुल हुनेछ, त्यसको साथसाथै ग्रेड 12 को लागि र ब्रिज कोर्सको लागि पनि युजफुल हुनेछ। यदि तपाईले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई सम्झिनुस्, यो भिडियोमा कमेन्ट गर्नुस् अथवा यो भिडियोको डिस्क्रिप्सनमा तपाईले चाहिँ मेरो जीमेल आईडी भेटिनुहुन्छ र त्यो जीमेल आईडीमा तपाईले मेल गर्दा हुन्छ हैन, र मैले चाहिँ त्यसको लागि भिडियो बनाइदिनेछु। ओके, त्यसो भए सुरु गरौँ आजको लेक्चर। फर्स्ट अफ अल मैले चाहिँ आजको डिस्कस गरिएको क्वेशनलाई चाहिँ एकचोटी फेरि हेराउन खोजे। त्यसो भए आजको क्वेशन भनेको हामीसँग दुईटा रहेछ, त्यो भनेको यस प्रकार छ। त फर्स्ट क्वेशनबाट सुरु गरौँ, कसरी सोल्भ गर्न सकिन्छ। फर्स्ट क्वेशन अलिक इजी नै छ। सपोज द 6 स्टुडेन्ट्स इन्क्लुडिङ मधु एन्ड पूजा आर ह्याभिङ 6 बेड्स अरेन्ज्ड इन अ रो। एउटा रो में चाहिँ 6 वटा बेड छ हैन, र 6 जना स्टुडेन्ट छ, र त्यो स्टुडेन्टमा चाहिँ 2 जना मधु र पूजा नाम को केटी रहेछन्। ओके, फर्दर सपोज दैट मधु डज नट वान्ट अ बेड एडजेसेंट टू पूजा। कहिलेकाहीँ के हुन्छ, साथीहरुमा झगडा पर्छ हैन, त मधु र पूजा चाहिँ त्यस्तै अहिले भएको छ हैन, उनीहरु चाहिँ एक आपसमा बस्न सक्दैनन् हैन, सँगै बस्न चाहन्न, एडजेसेंट बस्न चाहदैनन्। देन द नंबर अफ वे द बेड्स कैन बी एलोटेड टू स्टुडेन्ट इज। कति तरिकाले चाहिँ हामी बेडलाई चाहिँ दिन सक्छौं स्टुडेन्टहरुलाई। त्यसो भए ठिकै छ। पहिला चाहिँ मैले के बुझे भन्दाखेरि हैन, मधु पूजा भनेको कोही पनि छैन, एकछिनको लागि बिर्सम। टोटल 6 वटा स्टुडेन्ट छ, 6 वटा बेड छ, तिनीहरुलाई चाहिँ कति तरिकाले एलोट गर्न सकिन्छ अथवा कति तरिकाले अरेन्ज गर्न सकिन्छ त्यो बेडमा 6 जना स्टुडेन्टहरुलाई। तपाईले परम्युटेसन पढ्नु भएको छ हैन, p6,6 भनेको 6 फ्याक्टोरियल हुन्छ, डाइरेक्ट फर्मुला 6 फ्याक्टोरियल हुने हो। यो गर्नुहुन्छ भने तपाईको 720 होला। मैले अहिलेको लागि भ्यालु चाहिँ निकालिन। त्यसो भए अब चाहिँ हामीले त क्वेशन त्यसै भनेको चाहिँ छैन हैन। मैले एक्सनको लागि के माने, मधु र पूजा जुन छ नि जहिले सँगै आउँछ, यो पनि क्वेशनमा छैन है, सँगै नआउनलाई भनेको छ। मैले एक्सनको लागि के भने, त्यो जहिले एडजेसेंट आउँछ, मधु एन्ड पूजा अलवेज कम एडजेसेंट। यदि छ भने हामी मधु र पूजालाई एउटा मान्न सक्छौं, एउटै मान्यो भने हैन, दे विल बी ट्रिटेड एज वन। त्यसो भए भन्नुस् त 6 वटा स्टुडेन्ट थियो, 6 जनामा 2 जना चाहिँ माइनस गर्दिए र त्यसपछि 2 टाको सट्टामा कति भने एउटा मात्रै रहेछ। त्यसो भए 5 जना स्टुडेन्ट मात्रै हुने भयो, 5 जना स्टुडेन्ट हुने भयो। मधु र पूजालाई एउटा मात्रै मानेको मैले, 6 वटा थियो, 6 वटाबाट -2 गर्दै र 2 टालाई एउटा मानेको, त्यही भएर 1+ गरेको। ओके, त्यसो भए यो 5 जना स्टुडेन्टलाई अब बेड पनि एउटै बेडमा त 2 जनालाई राख्ने भएन हैन, 2टा बेडलाई पनि एउटा बेड मान्नु पर्यो। त्यही कुरा भयो त 5 वटा स्टुडेन्टलाई 5 वटा बेडमा कति तरिकाले अरेन्ज गर्न सकिन्छ, 5 फ्याक्टोरियलले अथवा p5,5 भन्नुहुन्छ हैन, त्यही कुरा हुने भयो। तर कुरा के आउँछ भन्दाखेरि नि, यो जुन तपाईले 5 जना स्टुडेन्टलाई अरेन्ज गर्नुभयो त्यसमा मधु र पूजा पनि छन् नि त हैन, जुन चाहिँ जहिले सँगै आउँछ। अब त्यो 2 जनालाई कति तरिकाले आफैमा अरेन्ज पनि गर्न सकिन्छ नि त हो, मधु एन्ड पूजा क्यान बी अरेन्ज अमंग देमसेल्फ्स आल्सो हैन। त्यसो भए त्यसरी चाहिँ हामीले अरेन्ज गर्यो भने कति तरिकाले हुन्छ, 2 फ्याक्टोरियल हैन, त 5 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। टोटल अरेन्जमेन्ट भनेको मधु र पूजा यदि सँगै आयो भने यति हुन भयो हैन, यदि अलवेज कम एडजेसेंट अथवा अलवेज कम टुगेदर भयो भने त्यो भनेको 5 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हो। तर क्वेशनले ठ्याक्कै अपोजिट सोधिएको छ। के सोधिराछ भन्दाखेरि नि, तिनीहरु चाहिँ एडजेसेंट आउनु हुन्न। अब भन्नुस् टोटल नंबर अफ अरेन्जमेन्ट 6 फ्याक्टोरियल, जसमा सँगै आएको एडजेसेंट आएको भनेको यति हो, त एडजेसेंट नआएको कति हुन्छ, माइनस गर्नुहुन्छ। त्यही भएर चाहिँ नआएकोलाई मैले माइनस गरे, माइनस गर्दाखेरि कति आउने भयो, 480 आउने भयो। त्यसो भए आन्सर कुन हुने भयो, अप्सन सी। आशा छ बुझ्नु भयो होला। त्यसो भए सेकेन्ड क्वेशनमा जाम। देयर आर 10 गर्ल्स एन्ड 8 बोइज इन अ क्लासरूम इन्क्लुडिङ मिस्टर रवि, मिस रानी एन्ड मिस राधा। 3 जना, यो त स्पेसिफिक नाम भयो, तर हुन चाहिँ कतिवटा स्टुडेन्टहरु रहेछन्, 10 वटा गर्ल र 8 वटा बोय रहेछन्। त्यसमा एउटा बोय भनेको रवि हुने भयो, 2 टा गर्ल भनेको रानी र राधा हुने भयो। अ लिस्ट अफ स्पिकर्स कन्सिस्टिङ अफ 8 गर्ल्स एन्ड 6 बोइज हेज टु बी प्रिपेयर्ड हैन। एउटा लिस्ट बनाउनु पर्ने छ, जसमा चाहिँ 8 वटा गर्ल्स हुनु पर्यो, 6 वटा बोय हुनु पर्यो। सिलेक्ट गर्ने कुरा भयो भने चाहिँ कम्बिनेसनको क्वेशन हो, बुझ्नु पर्यो। मिस्टर रवि रिफ्युजेस टू स्पीक इफ मिस रानी इज अ स्पीकर। यदि रानी स्पीकर भयो भने रविले चाहिँ बोल्न चाहदैन, त्यो स्पीकर हुँदैन। त्यसैगरी यदि मिस रानी रिफ्युजेस टू स्पीक इफ मिस राधा इज अ स्पीकर, यदि राधा स्पीकर भयो भने रानी चाहिँ रिफ्युज गर्दिन्छ। त्यसो भए के भन्यो, द नम्बर अफ वेज the list can be prepared is कति तरिकाले चाहिँ हामी त्यो लिस्टलाई प्रिपेयर गर्न सक्छौं नम्बर अफ स्पीकर्स को लिस्टलाई चाहिँ ओके त्यसो भए मैले चाहिँ के गरे एक्सन को लागि मान्नुस् हैन केही पनि कन्डिसन दिएको छैन 10 वटा गर्ल्स 8 वटा बोय छ र 8 वटा गर्ल्स र 6 वटा बोय को नेम लिस्ट यदि बनाउनु परेको भए कस्तो तरिकाले बनाउन सकिन्छ त्यसले मैले नर्मल केस भनेको हेर्नुस् त गर्ल दिएको भनेको 10 बॉयज दिएको भनेको 8 अवेलेबल भने त्यसलाई चुज कति वटा गर्नु पर्ने 8 वटा गर्ल र 6 वटा बॉय त्यसैले कति तरिकाले चुज गर्न सकिन्थ्यो C10,8 ले त्यसैगरी यताबाट C8,6 ले र दुवैले चुज गरेपछि मात्र काम कम्प्लिट हुन्छ त्यसैले दुईटालाई मल्टिप्लाई गरेको हैन तपाईले परम्युटेसन एन्ड कम्बिनेसन को मेरो भिडियो हेर्नु भयो होला यदि हेर्नु भएको छैन भने मैले चाहिँ लिंक हाल्दै छु डिस्क्रिप्सनमा माथि तपाई आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ मैले 11 वटा पार्ट बनाएको छु त्यो पुरै कम्प्लिट हेर्नुहुन्छ भने तपाईले परम्युटेसन एन्ड कम्बिनेसनमा कन्फ्युज हुँदैन ओके यो मल्टिप्लाई किन भयो त्यो पनि बुझ्यो किनभने हामीले 8 र 6 वटा 14 वटा चाहिँ स्टुडेन्ट को नेम लिस्ट बनाउनु थियो जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म मल्टिप्लाई गर्ने यदि काम कम्प्लिट भयो अर्को तरिकाले गर्न सकिन्छ भने प्लस गरिन्थ्यो तर यो चाहिँ क्वेशनमा सोधिएको थिएन यो मैले नर्मल केसमा मात्रले तपाईलाई बुझाउनको लागि भनेको हैन क्वेशनमा चाहिँ अर्कै कुरा सोधिएको छ त्यसैले यसको काम छैन त्यसैले सोधिएको चाहिँ के हो यदि त्यसमा चाहिँ फेरि प्रब्लम छ रवि र रानीमा पनि केही प्रब्लम आएको छ रानी र राधामा पनि प्रब्लम आएको छ रवि आउँदैन जब चाहिँ रानी आयो भने अथवा राधा आयो भने रानी आउँदैन यस्तो कुराहरु रहेछ त्यसैले मैले एक्सनको लागि दुबईमा कमन के देखे रानी रानी दुबईमा कमन छ हैन त्यसैले मैले दुईटा केस बनाउन खोज्छु हैन एक्सनको लागि के मानम रानी चाहिँ त्यो लिस्टमा आयो फिक्स भयो हामीले फिक्स गर्यौं कि रानी आउँछ नै त्यसैले मैले त्यो कुरालाई यसरी लेखे केस 1 इफ मिस रानी इज फिक्स्ड टु बी अ स्पीकर त्यो लिस्टमा पर्छ त्यो स्पीकर छ भने के हुन्छ त्यसैले मैले एउटा टेबल बनाए हेर्नुस् न हामीसँग टोटल अवेलेबल गर्ल भनेको 10 वटा थियो जसमा चाहिँ हामी रानी भन्दैम कि रानी जहिले पनि आउँछ त्यसैले त्यो भनेको फिक्स भए पनि त हामीले अब त्यसलाई लिस्टमा अब राख्नु भएन त्यो एउटा फिक्स नै भयो मैले माइनस गर्दिए त्यसैगरी क्वेशनले भन्दै छ रानी रिफ्युजेस टु स्पीक इफ राधा इज अ स्पीकर अब भन्नुस् रानीलाई मैले भन्दै छु त्यो स्पीकर हो भने राधा त त्यहाँ हुनु भएन क्वेशनले नै भनेको छ रानी चाहिँ आउँदैन जब राधा आउँछ त्यसैले मैले यदि रानीलाई फिक्स गरेको छु रानी आउँछ भने राधा चाहिँ आउनु भएन त्यो पनि माइनस गरे त्यसैले टोटल नम्बर अफ स्टुडेन्ट अवेलेबल भनेको 8 वटा आउने भयो अब चुज कति वटा गर्नु पर्यो यो गर्लको लागि मैले गर्दै छु है अब चुज कति वटालाई गर्नु पर्यो भन्नुस् त रानी त अलरेडी नै सिलेक्टेड छ भनेछाडी 8 वटा सिलेक्ट गर्नुपर्ने थियो तर अब रानीले सिलेक्ट गरिसक्या हो भने अब हामीले सिलेक्ट गर्नुपर्ने 7 वटा मात्रै छ हैन 8 वटा स्टुडेन्ट बाट 7 वटालाई सिलेक्ट गर्नु पर्यो त्यो भनेको C8,7 हुने भयो त्यसैगरी बॉय भनेको हेर्नुस् त के क्वेशनले भनेछ भन्दाखेरि रवि रिफ्युजेस टु स्पीक इफ मिस रानी इज अ स्पीकर यदि रानी मैले रानीलाई त फिक्स गरेको छु रानी आउँछ त्यसैले रवि आउनु भएन त्यही भएर अवेलेबल बॉय भनेको 7 हुने भयो र चुज कति वटा गर्नु पर्यो चुज त त्यही हो 6 जनालाई चुज गर्नु पर्ने छ यसमा चाहिँ माइनस किन गरे होला किनभने रानी अलरेडी नै चुजेन छ स्पीकर त्यो छ भन्दै छु नि त त्यही भएर यहाँ चाहिँ माइनस गरिएको तर यसमा चाहिँ कुनै पनि बॉयबाट सिलेक्ट भएको छैन त्यही भएर यो 6 को 6 नै रहने भयो त्यसैले 7 वटा 6 वटा मैले चुज गरे अब यो दुईटालाई मल्टिप्लाई गरे किनभने दुईटै जनालाई सिलेक्ट गरिसकेपछि मात्रै हाम्रो काम कम्प्लिट हुन्छ त्यही भएर यो मल्टिप्लाई भएको त्यसैले कति आउने भयो 56 आउने भयो तपाईहरुले लागिरहा होला हामीले चुज गर्नुपर्ने 8 वटा गर्ल हो तर मैले 7 वटा मात्रै किन गरे याद गर्नुस् यहाँ मैले रानीलाई अलरेडी नै चुज गरिसकेका छु मैले क्वेशनमै भनेको छु इफ मिस सरी एउटा केस नै बनाएको छु मिस रानी इज अ फिक्स्ड टु बी अ स्पीकर त्यही भएर 7 वटा गर्ल्स मात्रै सिलेक्ट गर्नुपर्ने छ कति वटा मध्ये यो रानी अलरेडी आइसकेका छ राधा चाहिँ आउन मिल्दैन किनभने रानी आएको छ त्यही भएर माइनस गरिएको ओके त्यसैले अर्को केसमा जाम यदि रानी चाहिँ फिक्स गरियो कि त्यो आउँदैन भनेर रानीले चाहिँ हामी निकाल्दियौ लिस्टबाट नै निकाल्दियौ कि त्यो तिमी एलिजिबिलिटी नै छैन तिम्रो आउने हैन तिमी आउन सक्दैनौ यस्तो भनेर यदि निकालियो भने के हुन्छ हेरौं त एकचोटी लिस्ट मैले फेरि बनाए अब गर्ल भनेको 10 वटा थियो जसमा मैले रानीलाई चाहिँ हटाइदिए त्यसैले 9 वटा मात्रै अवेलेबल हुने भो ठीक छ चुज कति जनालाई गर्नु पर्ने थियो हेर्नुस् त 8 वटा गर्ललाई भनेको थियो र कुनै कन्डिसन मतलब के बिग्रेको छैन नि एकचोटी यो फेरि पढम रवि रिफ्युजेस टु स्पीक इफ रानी इज अ स्पीकर यो त केटा आउने कुरा भयो त्यो हेर्नु भएन मैले अहिले केटीको लागि हेर्दै छु रानी रिफ्युजेस टु स्पीक इफ मिस राधा इज अ स्पीकर रानीलाई चाहिँ प्रब्लम थियो यदि राधा आयो भने अब रानीलाई मैले निकाल्दिए भने राधा आउन सक्छ त्यसमा कुनै पनि प्रब्लम छैन त्यही भएर यो 8 को 8 नै हुने भयो यसमा कुनै पनि प्रब्लम भएन 9 वटा गर्लबाट 8 वटा चुज गर्नु पर्यो C9,8 हुने भयो त्यसैगरी अब बॉयको लागि हेरौं त अब हामीसँग के भनेको छु रानी चाहिँ आउँदैन भनेको छु नि त यहाँ क्वेशनले भनेको छ रवि रिफ्युजेस टु स्पीक इफ मिस रानी इज अ स्पीकर अब रानी आउँदैन भने रवि पनि आउन पायो नि त हो टोटल अवेलेबल भनेको 8 को 8 नै हुने भयो रवि पनि आउन सक्छ त्यसमा कुनै पनि रेस्ट्रिक्सन लागेन त्यसैले अब हामीले चुज कति वटा गर्नुपर्ने थियो 6 वटा त 6 वटा भनेछडी मैले 8C6 लेखे है ना C8,6 लेके कति आउने भयो 252 आउने भयो। अब भन्नुस् एक तरिकाले त यति हुन्छ 56 हुन्छ जब चाहिँ रानी आउँदैन, जब रानी आउँछ त्यो भनेको 56 हुन्छ, जब रानी आउँदैन त्यो भनेको 252 हुन्छ। अब टोटल भनेको कति तरिकाले गर्न सकियो दुईटैलाई जोड्नु पर्यो। सो टोटल नम्बर अफ वेज भनेको 56 + 252। यदि एउटै कामलाई अर्को तरिकाले गर्न सकिन्छ भने हामीले प्लस गर्छौं, काम कम्प्लिट भएपछि मात्र। यो काम कम्प्लिट भयो, यो पनि काम कम्प्लिट भयो, दुईटैलाई जोडियो, कति आउने भयो 308। कुन अप्सनमा छ? अप्सन बी मा छ। त्यही भएर आन्सर भनेको हाम्रो लागि बी हुने भयो। आशा छ बुझ्नु भयो होला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनुस्, कमेन्ट गर्दिनुस्, आफ्नो साथीभाइ दिदीबहिनीहरु जसलाई युज हुनुहुन्छ उहाँहरुसँग शेयर गर्दिनु होला। र यदि तपाईले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने यो भिडियोमा कमेन्ट गर्नुस् अथवा जीमेल आईडी भेट्नुहुन्छ डिस्क्रिप्सनमा, त्यसमा चाहिँ मलाई मेल गर्नुस्। यति गर्दिएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।